उपचारको नाममा हामी अझै पनि ठुलो रकम खर्चिएर विदेशिने गरेका छौँ। तर हाम्रै आसपासमा एउटा यस्तो सेवा केन्द्र छ जसले हजारौँ होइन लाखौँ बालबालिकालाई पुनर्जीवन दिएको छ, त्यो पनि निःशुल्क। बाल्यकालमै पोलियोबाट ग्रसित मानबहादुर राईले कल्पनासम्म पनि गरेका थिएनन् यसरी उभिएर हिँड्न सक्छु भनेर। अहिले उनी बलियो सामाजिक स्तर बनाएर आफ्नै सुन्दर संसारमा रमाएका छन्। पहिलोचोटि उभिँदा म त धेरै अग्लो जस्तो लाग्यो, यसरी भुइँ हेर्छु त रन्थ्यो नि है, तल त आमा कति गहिरो के, लास्टमा मान्छे त पुर्को। हाइट चाहिँ यत्रो लाग्यो होइन, तर अनुभव के मलाई धेरै राम्रो रमाइलो लाग्छ होइन, राम्रो लाग्छ किनभने एचआरडिसी पाल अस्पतालले मलाई एउटा नयाँ जीवन दिनुभएको छ होइन, अनि अहिले त खुसी लागेको छ। मेरो परिवार पनि अहिले यतै जब गर्नुहुन्छ, मेरो परिवार पनि यहीको प्यासन नै हो, म पनि यहीको अहिले बिहापी। हो, मानबहादुर जस्तै 95,500 बालबालिकाका लागि मन्दिर बनेको छ अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र, जहाँ 18 वर्षसम्मका बालबालिकामा भएको शारीरिक अपाङ्गताको निःशुल्क उपचार गरिन्छ। उपचार मात्रै होइन, यस्ता बालबालिका खोज्न मुलुकका कुना काप्चासम्म पुग्ने गरेको छ यो संस्था। उपचारदेखि समाजमा पुनर्स्थापनासम्मको सेवाले भारत पाकिस्तान हुँदै 10 भन्दा बढी मुलुकका बिरामीको विश्वासको केन्द्र बनेको छ अपाङ्ग बाल अस्पताल अर्थात् एचआरडिसी। एकजना मान्छेले 3 जनालाई चाहिँ हेर्नुपर्ने अवस्था भयो कि, यदि उनीहरूको समयमै उपचार हुने हो भने चाहिँ भोलि आएर चाहिँ उनीहरूले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि राष्ट्रलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्ने भयो नि, केही कमाउँछन् अनि राज्यले हेर्नुपर्ने दायित्वबाट पनि मुक्त भए होइन, लेपट गर्छन्, जागिर खान्छन् अथवा कुनै इलम गरेर चाहिँ राज्यलाई तिर्नुपर्ने कर तिर्छन् भनेपछि त्यसले त्यो चाहिँ राज्यले हेर्नुपर्ने दायित्वबाट चाहिँ मुक्त भएको जस्तो लाग्छ है मलाई चाहिँ। उपचारको क्रममा आफ्ना बालबालिकाको सुरक्षाका लागि अभिभावकलाई दिइने परामर्श, अस्पताल हाताभित्रै रहेको विद्यालय अनि बालमैत्री वातावरणले अस्पताललाई साँच्चै पुनर्जीवन केन्द्रको रूपमा स्थापित गरेको छ। भविष्यका कर्णधार बालबालिका शारीरिक अपाङ्गता भएर समाजको एउटा कुनामा सीमित हुनु परेको दयनीय अवस्थाले संस्थापक अशोक कुमार बासकोटालाई भित्रैसम्म छोएको थियो 35 वर्ष पहिले। अपाङ्गता कमजोरी होइन, बरु फरक क्षमता हो। शारीरिक कमजोरी भएका बालबालिकाहरूले सही उपचार पाए मुलुकै हाँक्न सक्छन् भन्ने सत्यलाई आत्मसात गर्दै संस्थाले मूर्त रूप लियो। सकारात्मक सोच अनि उद्देश्यले स्थापित संस्थालाई सबैतिरबाट उत्तिकै हौसला अनि साथ मिल्यो, अनि आफूले चालेको पाइला सफलताको बाटोतिर लम्किरहँदाको सन्तुष्टि यसरी पोखियो बास्कोटा परिवारमा। एज अ सन हुन्छ नि, मलाई त धेरै गर्व छ, हुन्छ नि, हाम्रो सोसाइटीको सबैभन्दा भल्नरेबल भनेकै डिसेबल चिल्ड्रेन हुनुहुन्छ नि, उनीहरूलाई सेवा दिन पाइया छ, यस्तो संस्थामा काम गर्न पाउनु, यस्तो संस्थासँग आबद्ध हुन पाउनु भने एउटा ठुलो प्रिभिलेज हो, हुन्छ नि। सो मलाई फाइनली भन्दाखेरि एकदमै प्राउड फिल हुन्छ अनि एकदमै प्रिभिलेज्ड फिल हुन्छ। उता शारीरिक अपाङ्गताकै कारण आफ्नो दुनियाँ कहीँ कतै अधुरो अपुरो महसुस गर्ने बालबालिका यही अस्पताल आएर उज्याला सपनाहरू बुन्न थाल्छन्। लक्ष्य के भन्ने लक्ष्य छ? डाक्टर। डाक्टर बन्ने, आफू जस्तै यस्तै बिरामीहरूलाई सेवा गर्ने हो? हजुर, एकदम खुसी छु, सोचेकै थिएन यस्तो हुन्छ। भविष्यको आधार खोज्न थाल्छन् अनि ती निराश अभिभावकहरूको आशाको दियो बल्न थाल्छ।
यसरी अपाङ्ग बाल अस्पताल उनै 1,25,000 बालबालिकाका लागि उज्यालो भविष्यको आधार बनिरहेको छ निरन्तर।